collected like 5 बोरा फोर हामी चाहिँ 2टा लग्यो 3टा दिँदै भेटेर लिएर आजले यतिले र्याप अप गर्ला 5 बोराले नेक्स्ट स्याटरडे अथवा नेक्स्ट सन्डे फेरि अर्को कुनै दिन मिलाएर ल्याउने अनि जस्ट कन्टिन्यू द वर्क कार्यक्रमका प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख श्री मानबहादुर जोशीज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बेगनास युवा क्लबले यो कार्यक्रम किन सञ्चालन गरेको भन्दाखेरि अब यहाँ चाहिँ जति चाहिँ अव्यवस्थित चाहिँ यो फोहोरहरू चाहिँ हामीले देखि नै हाल्यौँ होइन। अब यो मेन त हामी चाहिँ यसलाई चाहिँ व्यवस्थित कसरी गर्ने भनेर चाहिँ र यो बेगनास ताल वरपर जुन चाहिँ यो पहिला बल्छी खेल्नेहरूले जति फोहोर गरेका छन् त्यसलाई चाहिँ हामी चाहिँ एकदम व्यवस्थित तरिकाले अब अहिले चाहिँ नगरपालिकाले अब ओडाले चाहिँ यो बल्छी खेल्नलाई चाहिँ रोकिरहेको छ। यो रोकिरहेको अवस्थामा हामीले चाहिँ सरसफाइ गर्दाखेरि हामीलाई पनि चाहिँ एकदम राम्रो हुने र हामीले चाहिँ त्यो ताल सरसफाइ गरेर चाहिँ देखाउँदाखेरि पनि हामी बेगनास युवा क्लब परिवार पनि अलिकति अगाडि बढ्ने भएको हुँदा हामीले चाहिँ खास त्यो गर्न लाग्यो। जस्तै अहिले नेपाल भ्रमण वर्ष 2018 पनि चलिरहेको छ र यसको सुरुवातमा यहाँहरूले यो बेगनासमा आउने पर्यटकलाई पनि स्वागत गरेर एउटा सुरुवाती काम गरिसक्नु भएको छ। अब पोखरा उपत्यका नगर विकासको एउटा बृहत परियोजना एउटा बृहत सरसफाइ कार्यक्रम पनि अहिले पोखरामा चलिरहेछ। त्यो कार्यक्रमलाई अहिले कतिको टेवा पुर्याउन सक्छ होइन? यसमा त अब टेवा नपुर्याउने त कुनै प्रश्नै भएन। अब किनभने हामी चाहिँ उहाँहरूसँग त हामी कम्युनिकेट छैनौँ र हामी उहाँसँग सहकार्य गरेको भए अझै बृहत गर्न सकिन्थ्यो होला। र अब यो यस्तो छ, अब हामीलाई चाहिँ वास्तवमा भने हाम्रो चाहिँ जति चाहिँ हामीले टुरिस्ट इन्फर्मेसन अब टुरिस्टको लागि जति चाहिँ वातावरण हुनुपर्ने हो, जति चाहिँ हामीले चाहिँ भनौँ न अब जस्तै मार्केटिङ गर्नुपर्ने हो, बेगनास तालको विषयमा नै वास्तवमा कसैलाई पनि थाहा छैन जस्तो भइरहेछ कि। अब त्यसैले गर्दाखेरि यसको लागि चाहिँ हामी चाहिँ अझै प्रयासरत छौँ। अब अझै चाहिँ हामी सबै सङ्घ संस्थाहरूको चाहिँ सहयोग चाहिँ हामी अझै अपेक्षा राखेका छौँ। जस्तै अब भनौँ न सुरुवातमा चाहिँ बेगनास युवा क्लबले स्थानीय व्यक्तित्वहरूसँगै हाम्रो मेयर साहब पनि आउनुभएको थियो, स्थानीय क्लबहरूलाई खबर गर्ने अथवा यहाँका क्लबहरूलाई विभिन्न क्लबहरूलाई खबर गर्ने जस्तो क्रियाकलापहरू कतिको अगाडि बढाउन सक्नुहुन्छ यहाँले चाहिँ? होइन, यसको लागि त हामी अझै प्रयासरत छौँ। अझै हामी चाहिँ अझै बेगनास युवा क्लबले अझै धेरै कामहरू गर्न चाहिँ बाँकी छन् होइन। अब हामी अहिले चाहिँ हामीले यो सानो एउटा फर्मली चाहिँ यो सरसफाइ कार्यक्रमलाई हामीले चाहिँ एउटा चाहिँ मेन पोइन्ट बनाएर सबैसँग चाहिँ हामीले चाहिँ सहयोगको अपेक्षा गरेका थियौँ र हामीले सहयोग पायौँ पनि। र हामी चाहिँ जस्तै अघिसम्म हामी चाहिँ कति धेरै अब जस्तै त्यो बाहिरबाट आएका भाइहरूबाट पनि हामीले कति धेरै सहयोग पायौँ होइन। र अझै हामी योभन्दा नेक्स्ट प्रोग्रामहरूमा हामी अझै पत्रचार गरेर अझै हामी चाहिँ धेरै नै सबैलाई चाहिँ भेला गर्ने चाहिँ हामी प्रयास चाहिँ गर्छौँ। हस्, थ्याङ्क यू सो मच। कार्यक्रमको सफलताको शुभकामना। थ्याङ्क यू, धन्यवाद।